को साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ राजाराम पौडेल। उहाँ कलाकार हुनुहुन्छ। कलाकार भन्नासाथ हास्य व्यङ्ग्य विधामा उहाँ पारङ्गत हुनुहुन्छ। उहाँसँग आज म एउटा कलाकारले समाजलाई हेर्ने कस्तो दृष्टिकोण बनाएको छ, कलाकारलाई समाजको अर्थात् राष्ट्रको एउटा ऐनाको रूपमा पनि त्यसरी पनि बुझ्ने गरिन्छ। दर्पण जसलाई भनिन्छ, त्यो दर्पणले वर्तमानलाई कसरी हेरेको छ अनि उहाँका विगतदेखि वर्तमानसम्म पारिवारिक पृष्ठभूमिदेखि समाज समग्रमा वर्तमानको राजनीतिक अवस्थालाई हेर्ने दृष्टिकोणसहित विविध विषयहरू म उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। जय होस् जयराम सर। अब म कहाँबाट तपाईँसँग प्रारम्भ गर्न चाहेँ भने, हजुर, तपाईँ कलाकार, त्यसमा पनि हास्य व्यङ्ग्य विधाको यो खुसी पार्ने भन्ने चिज मानिसलाई रुवाउन दुःख दिन बडा सजिलो छ, तर खुसी पार्ने भन्ने चिज यति ठुलो त्यो क्षमता हो जुन क्षमता तपाईँमा बारम्बार प्रकट भएको समाजलाई तपाईँले निरन्तर त्यो पुँजीको रूपमा प्रदान गरिरहनु भएको छ। सम्पत्ति ठान्दछन् तपाईँलाई नेपाली समाजका, यो देशभित्रका स्वदेश तथा विदेशमा पनि समग्र नेपालीहरूले। तपाईँ काठमाडौँको रैथाने ब्राह्मण, बहुत धेरै ठुलो सम्भावना पनि थियो होला भन्छन्। यो विभिन्न क्षेत्रमध्ये कला क्षेत्रमा गएर पुँजी चाहिँ आर्जन गर्न बहुत कठिन छ। त्यसकारण धेरै मानिस कलाभन्दा अन्यत्र आकर्षित हुन्छन्। सायद हाम्रो विधा पनि त्यस्तो क्षेत्रभित्रै पर्छ, पत्रकारिता पनि। के तपाईँको चिजले, के चिजले तपाईँलाई आकर्षित गर्यो र तपाईँ एउटा कलाकार हुनुभयो? काठमाडौँको रैथाने ब्राह्मण, बताइदिनुहोस् त। म यहीँबाट सुरु गर्छु, यसपछि यससँग जोडिने अरू विषय उठान गर्छु अनि क्रमशः समाज उप तपाईँको हेर्ने दृष्टिकोणलाई म दर्शकका सामुने प्रस्तुत गर्ने जमर्को गर्छु। कृपया। सबभन्दा पहिले चाहिँ अब म कसरी कलाकार भएँ भन्ने विषयमा चाहिँ म आफै पनि जिल्लो पर्छु। म 8 वर्षको उमेरदेखि नै कलाकार बन्छु भन्ने धुन, 8 वर्षको उमेरमा। कुनै पारिवारिक पृष्ठभूमि केही पनि छैन मेरो, न अगाडिका पुस्ता कोही पनि छैन। मलाई चाहिँ त्यो अब म पद्मोदय स्कुलमा पढ्थेँ। पद्मोदयमा पढ्दाखेरि दिउँसोको टिफिन टाइममा हामी रेडियो नेपाल जान्थ्यौँ। एउटा के हुन्थ्यो भने त्यत्रो रेडियोमा मान्छे कसरी पस्या होला, बाजा कसरी बजा होला, त्यो क्युरियोसिटी लिएर अनि रेडियो नेपाल जान्थ्यौँ। अनि 2-4 चोटि गइसकेपछि अनि त्यहाँको 1-2जना दाइहरूसँग चिनजान भयो। अनि उहाँले, दाइ यो रेडियोमा कसरी मान्छे पस्छ कि, ए बाबु त्यसरी पस्ने होइन, यो पहिल्यै रेकर्ड गरे हुन्छ, त्यो बजाउने मात्र हो भनेर अनि स्टुडियो त्यो भित्रै पसेरै बोल्छ भन्ने गएर उहाँले त्यो रेडियो नेपालको पुरानो स्टुडियो थियो, त्यहाँ ल्याएर सबै देखाइदिनु भयो। अनि जिल्लो पऱ्यो, त्यो सानो चक्का बजिरहेको हुन्थ्यो। त्यहाँदेखि नै अनि म पछि बाल कार्यक्रममा पनि जान थालेँ होइन। अनि त्यहाँ बाल कार्यक्रममा चाहिँ नि हरेक शनिबार एउटै रेडियो थियो त्यो बेलामा। अनि शनिबार बिहान 7 देखि 8 हो कि 8 देखि 9:30 त्यस्तो के टाइम थियो, त्यहाँ गएर कार्यक्रमहरू गर्थेँ म। त्यहीँबाट सुरु भयो मेरो यो। अनि त्यो एउटा तपाईँ जो एउटा बाल कलाकारबाटै बाल मस्तिष्क नै तपाईँको कला क्षेत्रतर्फ आकर्षित भएछ होइन? हजुर। तपाईँ एज ए अहिलेको अवस्थालाई हेर्दा नि एज ए कलाकार तपाईँ दुनियाँलाई खुसी बाँड्ने प्रयत्न गर्नुहुन्छ। समाजले तपाईँलाई एउटा सम्पत्तिको, साझा सम्पत्तिको रूपमा पनि हेर्दछ। हुनु पनि पर्छ, कलाकार समाजको साझा सम्पत्तिको रूपमा पनि विकास हुनुपर्छ। तपाईँ स्वयं चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? म त
जीवनका कुरा, जीवनका म उतार चढावहरू। त सायद मलाई एकजना अमेरिकाको साथीले एउटा प्रश्न धेरै पछि फेसबुकमा लेखेर सोध्नुभयो, दाइ म तपाईँले एउटा प्रश्न सोधौँ है, मैले अगाडिदेखि सोध्नु मन लाग्थ्यो, सोध्ने आँट गरेको थिइनँ, आज सोध्छु है दाइ भन्ने, सोध्नुहोस् न भन्ने। अनि त्यसपछि उहाँ चाहिँ नि बोस्टनमा पुलिस अफिसर पनि हो, नेपाली हो। अनि उहाँले दाइ मैले धेरैजनाको लाइफस्टाइल हेरेँ, इतिहास हेरेँ, सबै हेरेँ, तर मलाई कता कता संसारमा तपाईँ जतिको सुखी मान्छे कोही पनि छैन जस्तो लाग्यो हो भनेर सोध्नु। तपाईँको मुद्रा हेरेर हाउभाउ बडी ल्याङ्ग्वेजहरू सायद उहाँलाई त्यस्तो लाग्यो। मैले भने हो, म जतिको सुखी संसारमा कोही पनि छैन। कसरी त दाइ? मलाई अहिले जुन तपाईँले यो राजाराम पौडेल, ह्याप्पी राजाराम पौडेल, खुसी राजाराम पौडेल देख्नु भएको छ, त्यो मेरो ह्याप्पी लाइफ बनाउनमा ठुलो हात मेरो वाइफको छ है। यदि मेरो वाइफ चाहिँ नि मलाई किचिज गरिरहने, शङ्का गरिरहने, दुःख दिइरहने, त्यस्तो परे मेरो ध्यान उसैलाई कसरी खुसी पार्ने, उसको डिमान्ड कसरी फुलफिल गर्ने त्यतै जान्थेँ। म के हुन्थेँ। तर त्यो चिज सबैबाट टाढा छु। त्यसले गर्दा मेरो यो लाइफ बनाउनमा वाइफको ठुलो हात छ। लाइफ र वाइफ एकअर्का परिपूरक भनेपछि ओहो दाइ हो, तपाईँले भने साँचो भन्नुभयो। त्यसले गर्दा म अहिलेसम्म पनि पिर भने लिँदै लिन्न, त्यो के पछाडिको चिन्ता भने लिँदै लिन्न। म जे छ प्रेजेन्टमा त्यसैसँग आनन्द रिल्याक्स गर्छु, इन्जोय गर्छु। म कसैको ठुलो सम्पत्ति देखेर ओहो कसरी कमाउने होला त्यो टेन्सन पनि छैन होइन। यदि गयो भने के होला त्यो पनि छैन। आनन्द आफ्नो वरिपरि आफ्नो सराउन्डिङ सर्फेसमा जे छ त्यसैसँग खेल्ने, आनन्द लिने। अनि त्यो तपाईँहरू जस्तो व्यक्ति एउटा समाज उप हेर्ने दृष्टिकोण, मैले प्रारम्भ पनि भने तपाईँहरूलाई समाजको एउटा ऐनाको रूपमा त्यसरी बुझिन्छ। छर्लङ्ग पारिदिनुहुन्छ, त्यसमा पनि हास्य रस, यो बडा मिठो छ, यो विधा नै मिठो छ। मानिसलाई दुखी बनाउन त्यति अप्ठ्यारो हुँदैन, तर खुसी पार्ने भन्ने चिज बडा ठुलो कठिन परिश्रम, धेरै ठुलो मेहनत गर्नुपर्दछ। तपाईँ जुन काम गरिरहनु भएको छ र अहिले हाम्रो नेपाली समाज उप सायद तपाईँको पनि एउटा हेर्ने दृष्टिकोण बनेको होला। कलाकार विभाजित हुनु हुँदैन, सबैको साझा सम्पत्तिको रूपमा पनि रहनुपर्छ पनि भनिन्छ, तर मानिस हो, एउटा दृष्टिकोण त बन्छ। अहिलेको हाम्रो जुन नेपाली समाज र राजनैतिक अवस्था उप के धारणा राख्नुहुन्छ? सुनौ त तपाईँको कुरा। अब सामाजिक र राजनीतिक विषय भनेको यो हाम्रो मानव जीवनमा नहुने चिज हो होइन। समाज भएपछि राजनीति भइ नै हाल्छ। राजनीति गर्ने मान्छे पनि चाहियो, समाज पनि समाजमा मान्छे चाहिहाल्यो। मान्छे नभइकन कि दुइटै हुँदैन। त्यसले गर्दाखेरि अब अहिलेको मेरो नजरमा समाज र राजनीति कस्तो छ भनेदेखि समाज चेन्ज भयो धेरै। जुन म केटाकेटी बेलामा देखेको काठमाडौँ, म त काठमाडौँको रैथाने, मैले काठमाडौँ मात्रै लिउँ होइन, तर बाहिर अरू समग्र जिल्ला क्षेत्रतिर नै अब सबैतिर चेन्ज भएको छ। तर मैले चाहिँ अब पार्टिकुलर नेपाल काठमाडौँमा बसेँ, हिँ हुर्किया भएर म काठमाडौँको उदाहरण दिन्छु। कस्तो समाज थियो, वातावरण त्यस्तै राम्रो थियो, मान्छेहरू सबै एक अर्कालाई सहयोगी भावना है, त्यो विगत मैले भोगेका जिन्दगी होइन, त्यो थियो। जता गयो खुल्ला है, त्यो काठमाडौँ देखेर हुर्किया मान्छे अहिलेको काठमाडौँ कन्जेस्टेड, पोल्युटेड, अनि मान्छे पनि अब एउटै टोलमा म त नक्सालमै जन्मेँ, नक्सालमै हुर्केँ, अहिलेसम्म नक्सालमै बस्छु। अब त्यो नक्सालमा भएका मेरा पुराना साथीभाइ इत्यादि कतिजना डेढा सरेर जानुभयो। कोही अंशबन्धाको कारणले, कोही घर बेचेर, कोही के कारणले भन्दाखेरि नयाँ बाहिरका मान्छेहरू त्यहाँ अहिले बसोबास छ। त्यसले गर्दा कब्जा हुन थाल्यो। कब्जा पनि उहाँहरूले नि अब पैसा तिरेर किने हो, तर बसाइ त्यो जुन हाम्रो साथ भनिन्छ नि आफ्नोपन काठमाडौँको समाप्त हुँदैछ, रैथानेहरू कमजोर हुँदैछन्, त्यो भनिन्छ नि। त्यसकारण मैले त्यो कब्जा भन्न खोजेँ। अनि
सबै नौलो अहिले त। एउटा रमाइलो के भयो भने म अमेरिकाबाट फर्केका थिएँ, फर्केर 15-20 दिन जति भएको थियो। अनि बाहिर यसो उभिरहेको थिएँ, एकजना ओहो दाइ कहाँबाट तपाईँ आज हाम्रो टोलमा आउनुभयो भन्नुभयो कि तपाईँलाई मलाई। जिल्लो उहाँ फर्केर आउँदा उहाँको भइसक्यो। कहाँबाट आज हाम्रो टोलमा आउनुभयो भन्नुभयो, जिल्लो परि म जन्मेर हुर्केर थिएँ, ठुलो भए मान्छे। धेरै पुस्ता त्यही रह्यो। त्यसले गर्दाखेरि अब समाज पनि चेन्ज भयो। समाज चेन्ज हुने बित्तिकै अब यसमा विभिन्न अब हाम्रो रहन सहन सामाजिक कार्यहरू सबै चिज चेन्ज हुँदै गएको छ। परिवर्तनको जो यहाँले कुरा गर्नुभयो, परिवर्तन सकारात्मक र नकारात्मक दुवै हुन्छ। तपाईँको नजरमा जो हामी आफ्नोपन नेपालीपनको कुरा गर्दछौँ र त्यो परम्पराबाट भएन है, यसमा आमूल परिवर्तन, अझ त्यसमा क्रान्तिकारी परिवर्तन भन्छ नि, एकदम मुट्ठी पारेर यसो यसो गरेर, त तपाईँ त्यो परिवर्तन चाहिँ भयो, तर कस्तो परिवर्तन भयो भन्ने ठान्नुभयो तपाईँले? समाजको परिवर्तनको तपाईँ कुरा गर्दै हुनुहुन्छ। तपाईँले जे देखाउनु भयो मुक्कै छ अहिले। सब जनताले सुमसुम्याएको छैन, मुक्कै छ अहिले। सुमसुमाएर चाहिँ मायालु एकदम, त्यो छैन, एकदम मुक्कै छ। त्यसले गर्दा धेरै जनताले मुक्का खाइरहनु भएको छ, पार्टीहरूले नि मुक्कै हानिरहेछन् है। अहिले हाम्रो देश चाहिँ नि वास्तवमा मुक्काको देश भएको छ। त्यो सर्जक को ठान्नुहुन्छ त तपाईँ? जुन अहिले तपाईँको आशय मैले बुझेँ, मुक्का खाइरहेछन् जनता, पार्टीवाला पनि मुक्का प्रहार गरिरहेछन्, समाज दिग्भ्रमित हुँदैछ, स्खलित हुँदैछ, समाज परम्परा मूल्य मान्यताबाट च्युत हुँदैछ भन्ने सायद तपाईँको आशय त्यो हुनसक्छ। तर अब कसले यो सिर्जना गरिरहेछ? सर्जक को हो? सर्जक त अब अहिले हामीले भन्ने गरेका शब्द छ नि, एउटा नेता भन्ने 2 अक्षरको हो, अक्षर त 2टा हो। त्यसलाई उल्टायो भने ताने हुन्छ है, त्यही नेताले ताने। तर अहिलेको सिचुएसन, अहिले आजभोलिको सिचुएसन हेर्दाखेरि जुन त्यो मुक्का छ नि, मुक्का खुकुलो हुँदै गए जस्तो देख्दै आएको छ है। त्यो मुक्का थाक्यो अब। त्यसले गर्दा अब त्यही हातले पछि बिस्तारै मलम पनि लगाउँछ कि मालिस पनि गर्छ कि, आशावादी त हो नि, निराशा हुनु भएन। तर अहिलेको वर्तमान स्थितिलाई हेर्ने हो भनेदेखि नेपालले पनि, देशै स्वयंले पनि र जनताले पनि मुक्कै खाइरहेछ। त्यो नेता आफै परिष्कृत हुन्छ भन्ने तपाईँ ठान्नुहुन्छ कि समाजले बाध्य पार्छ, नेपाली समाज त्यो ढङ्गले पुनर्विचारको अवस्थामा प्रवेश गर्यो भन्ने ठान्नुभयो? पुनर्विचार गरेर यिनीहरू सुध्रिन नि पर्छ। यो अहिले जुन भाँडबैलो हामीले देशमा देखिरहेछौँ, यसको मेन कुरो भनेको त नेताहरू बिकाउमा परे कि बिक्री भए। यदि नेता सात्विक, अब हाम्रो कृष्णप्रसाद भट्टराईजी जस्तो त्यस्तो खालको सन्त नेता भइदिए भए देश के हुन्थ्यो। अब अहिले त कस्तो पनि सबै डलर र युरोमा बिके कि हाम्रो नेताहरू, बिक्रीका साधन भए नेता भनेर। त्यसले गर्दा देशमा हुने पनि नहुने पनि अनेक गतिविधि यिनीहरूले थोपरिरहेछ। कारण के भनेदेखि नेताहरू बिक्री भए, चिप भए, पैसाका लोभी भए। अब अहिले भनौँ न, हाम्रो देश चाहिँ अहिले भर्खरको बजेटमा 6 अर्ब ऋण ल्याएछ है। सँगसँगै स्विस ब्याङ्कबाट रिपोर्ट आयो 46 अर्ब त्यहाँ नेपालीको जम्मा भएको छ। भन्दाखेरि यिनीहरूले जतिसुकै लुगाए पनि हामी स्वच्छ छौँ भने कसले पत्याउँछ र होइन? त्यसैले गर्दा अहिलेको अब यो पोलिटिकल सिनेरियो पनि चेन्ज हुँदै नै छ। जनता पनि परिवर्तन हुन्छ। मान्छे अहिले यति जनता वाक्क ब्याक्क दिक्क भएको छ नि, यो सबै जनतै भएन भने नेताले कोसँग शासन गर्ने? तर नेता के भन्छन् भने यो खतरामा पर्न लाग्यो। उनीहरूको त्यो एक खाले दिनानुदिनका भाषण तपाईँ सुन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका हरेक फर्स्ट लेयरको लिडर, काङ्ग्रेसको प्रथम पुस्ताका नेतृत्व पङ्क्तिका मानिसहरू यो सिस्टम खतरामा पर्न लाग्यो भने हामी सबै एकीकृत हुनुपर्छ, अर्थात् त्यो गौरव गर्दछन् उनीहरू यो अहिलेको अवस्था उपर प्राप्त उपलब्धि भन्ने जो उहाँहरू शब्द प्रयोग गर्नुहुन्छ त्यस उपर उहाँहरू प्रसन्नता छ। अनि त्यो सङ्गठित जो कार्यकर्ता छ
तपाईँ म हिजो हेर्दै थिएँ साँझतिर काङ्ग्रेस सर्वाधिक ठुलो पार्टी बन्ने त्यो सदस्यता वितरण वारवार 10औं लाख पुर्याउने त्यो कसरत काङ्ग्रेस गर्दैछ। कम्युनिस्टहरू बीच पनि त्यही खालको छ। त्यो सङ्गठित जुन तागत छ त्यो यसमा खुसी व्यक्त गर्दछ, प्रसन्न छ। तपाईँले जसरी समाजलाई खुसी साट्ने प्रयत्न गर्नुभएको छ, अनि कसरी त्यो परिष्कृत हुन्छ? ऊ त यो खतरामा पर्नु भनेको त सबै सिद्धिनु हो, यो उलटपुलट पृथ्वी पल्टिनु हो भन्ने ठान्दछ। अनि कसरी? यो यस्तो हुन्छ, हामीहरूको एउटा पुरानो उखान छ नि, साउनमा आँखा फुटिया गोरुले सधैँ हरियै देख्छ अरे, होइन? अब यो जुन माथिल्ला लेयरका नेताहरूलाई अहिले पिर पर्यो, 5 जना प्रधानमन्त्रीले चाहिँ नि देश खतरा पर्यो भन्ने विज्ञप्ति नै निकाल्नुभयो। खै हामीले जनतालाई त्यस्तो खतरा परे महसुस भएको छैन, हामी त खुसी छौँ। उहाँहरूलाई खतरा के भयो भनेदेखि उहाँहरूलाई यो व्यवस्था, यो अहिलेको यो के अरे हाम्रो के अरे संविधान उनीहरूलाई बचाउनु छ। किनभने उहाँ यो संविधानको आधारलाई टेकेर उहाँहरू धेरैले बिक्री हुनुभएको छ, धेरैसँग एडभान्स खानुभएको छ, युरो डलर एमसिसीका कुराहरू, होइन? अब उहाँहरूले एउटा डर के भयो भने एडभान्स खाइसकेको छ, फिर्ता तिर्न सक्नुहुन्न। अब फिर्ता नदिएपछि त्यो देशले पनि यिनीहरूलाई छोड्दैन, होइन? यदि त्यो जस्तो एमसिसी जस्ता राष्ट्रघाती काम पास गर्यो भने जनताले छोड्दैन। अब यिनीहरूलाई न यता न उताको डर भयो, त्यसले गर्दा यिनीहरूमा छटपटी आएको हो। जनता त खुसी छ अहिले, अब चेन्ज हुन लाग्यो भनेर। परिवर्तन चाहिँ हुन्छ भन्ने ठम्याइ हो तपाईँको? एकदमै नि, यस्तो पनि व्यवस्था हो त यो। तेरि सुन्दै लाज मर्दो, विश्वको अगाडि कसरी नाक देखाउँथ्यो? अब मन्त्री उभा हेर्नु, स्वास्नी गयो, लोग्ने मन्त्री लोग्ने गयो, स्वास्नी मन्त्री, कस्तो चिप जसलाई बनायो नि हुने, यस्तो नि व्यवस्था हुन्छ त। कस्तो ठान्नुभयो? यो व्यवस्था के अव्यवस्था? कुव्यवस्था। कुव्यवस्था कुव्यवस्था। यो संविधानै काम भएन। हुन त संविधान, अब उहाँले यो संविधानको उ गरौँ भन्नुहुन्छ। अब राजेन्द्र महतोजीले उहिले जलाएर खरानी बनाइसके, हामीले हेरेकै हो। त्यो खरानी भए संविधानलाई त्यसलाई टेकेर किन मान्नु पर्यो र हामीले अब नयाँ संविधान बनाउनुपर्छ। त्यो तपाईँले त्यसो भनिरहँदा च्वास्स दुख्छ नि त। फेरि यो परिवर्तन 62-63मा यत्रो परिवर्तन गरियो, 17,000 मान्छे मरे, धनको त्यत्तिकै क्षति भयो। हामी 14-15 वर्षदेखि जेल बसेका मानिस, 70 वर्षदेखिको हाम्रो सपना त्यो साकार भएको, संविधान सभा मार्फत संविधान जारी भएको, अनि त्यो च्वास्स तपाईँ खुसी दिनुपर्ने मानिस च्वास्स मुटुमा किन हानेको फेरि त्यो खुसी हुने मानिसलाई? होइन, कर्मअनुसार फल पाइन्छ। उहाँहरूले जनतालाई सुखी हुने भावेदेखि काम गरे भए हामीले उहाँलाई यो शब्दै प्रयोग गर्दैनौँ। उहाँले त जनताहरूलाई त यति यातना दिनुभयो र आफू र आफ्नो परिवार उहाँहरूले मात्रै हाँस्नुभयो, अरू जनताले कसैले पनि हाँस्ने मौकै पाएन। मैले उहाँलाई घोचे होइन, उहाँले सम्पूर्ण 3 करोड जनतालाई घोच्नु भएको छ है। त्यसले गर्दा तर अहिलेको नेताहरूले यति जाबो पिन्चले दुख्ने खालको छैन, दुख्दैन, छुँदैन, गैँडाको छाला जस्तो भइसकेको छ यिनीहरूको मन। जे पनि हाँसेर उडाइदिन्छन्, सिद्धिन्छ। अनि त्यो गैँडाको छालालाई त बुलेटले पनि, त्यो गोलीले पनि छेड्न गाह्रो हुन्छ। अनि जो पक्ष रजगज गरेर बसिरहेको छ नि, अनि त्यो ध्वस्त बनाउनलाई त केले हान्ने बताउनु त? संसारमा बन्दुक मात्र छैन नि, धेरै चिज निर्माण भइसकेको छ। तोप छ, बारुद छ, बम छ, रकेट छ, क्षेप्यास्त्रहरू छ, जे धेरै वेपनहरू बनिसकेको छ अहिले। त्यो सबै भनेको जनताको युनिटी हो। त्यो जनता एकचोटि युनिटी भएर सडकमा आयो भनेदेखि त त्यो गैँडाको छाला त के हुन्छ के हुन्छ नि। जनताको शक्ति त्यो शक्ति हो। अजर र अमर, तपाईँको दृष्टिकोणमा नि अब तपाईँ जसरी अहिले कुरा गरिरहनु भएको छ, सायद प्रचण्डजीले हेर्नुभयो भने, शेरबहादुरजीले या बाबुरामजीले या ओलीजीले या अर्कोजीले हेर्नुभयो भने, राजाराम पौडेल एउटा कलाकार, हामी जनताबाट निर्वाचित यत्रा लाखौँ लाख हाम्रा चाहिँ भजमने कार्यकर्ता छन्, हामीसँग यत्रो तागत छ, राजा कलाकारले भनेर हुन्छ भन्ने सायद उहाँले दृष्टिकोण राख्नु होला। त एउटा कलाकार राजनीतिमा चासो राख्नुको अर्थ कसरी बुझ्ने बताउनुहोस् त? अब हुन त
प्रचण्डज्यूसँग नि भेट हुँदा उहाँले म तपाईँको सबै कार्यक्रम हेर्छु एउटा पनि छुटाउँदिनँ भन्नुभएको थियो। प्रचण्डजीले अनि अरू नेताहरूले पनि त्यसै भन्नुभएको छ, तपाईँको कार्यक्रम हामी सबै हेर्छौँ छुटाउँदिनँ भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँले हामीले भनेको मैले भनेको एउटा के भने म एउटा व्यक्ति बोल्या होइन। अहिले समाजमा बोल्न खोज्ने जनता धेरै छन्, तर सबैले बोलेर साध्य हुँदैन। मैले उहाँहरूको एउटा प्रतिनिधित्व मात्रै गरे हो। त्यसले गर्दाखेरि अब प्रचण्डजी बाबुरामजीहरूले चित्त दुखाउनु भनेको त्यो मसँग चित्त दुखाइ भन्दा नि जनताबाट अब सतर्क हुनुहोस्, जनताबाट चाहिँ सतर्क हुनुहोस्। म एक्लोसँग होइन, सम्पूर्ण मास यो सम्पूर्ण नेतृत्वलाई तपाईँ त्यो अपिल गर्दै हुनु। किन अब जे गर्नुभयो। अब किनभने जनता पहिलाको ढुङ्गिएको जस्तो जुन जनता छैन नि त, सबै बुझ्छ अहिलेको। मिनटको सेकेन्डको खबर उसले ओल्डको सबै चिज उसले आफ्नो हातमा हेरिरहेको हुन्छ होइन। त्यसैले यो मैले जे भने एउटा कलाकारले भन्यो भने यसलाई लाइटली नलिनुहोस्। मैले जनताको आवाज बोलिरहेको छु। हुन त अहिले प्रचण्डजीको अब जुन भर्सन पनि हामीले देख्यौँ, उहाँ पनि चेन्ज भइसक्नु भएछ त। के भर्सन? राज संस्थै ठिक भन्ने, राज संस्था नै ठिक भन्ने, बरु भन्ने भाषा प्रयोग गर्नु, बरु भन्ने एउटा कन्जेक्सन त्यहाँ राख्नु भएको छ, शब्द जोड्ने। अनि यसमा चाहिँ अहिले कस्तो भयो, उहाँ किन अहिले यो शब्द बोल्नुभयो भन्दाखेरि एकचोटि इन्डियामा डान्स कम्पिटिसन भएछ। डान्स कम्पिटिसनमा भाग लिनलाई यहाँबाट पुष्पकमलजी, बाबुरामजी, हिसिला एमीजी अनि अरू 2-4 जना त्यहाँ भाग लिन जानुभएछ। भाग लिन जाँदा अनि पहिला बाबुरामजी र हिसिलाजीको चाहिँ नि एउटा कार्यक्रम प्रस्तुत भयो। त्यो चाहिँ नि उहाँहरूले एउटा ब्याले डान्स गर्नुभयो। गीत त्यो उसमा एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है भनेर नाच हिसिलाजीसँग नाचिरहेको थियो। औँला चाहिँ उहाँले उसलाई देखाइदिनु भएछ, के अरे सुषमा के अरे काङ्ग्रेस आएकी नेत्री सोनिया गान्धीजीलाई देखाउनु भएछ। त्यो औँला देखाएपछि त्यहाँका सिआइए र सबैले चाहिँ हाम्रो सोनियाजीलाई औँला देखाए, ल तिमी प्रोग्रामबाट आउट भनेर त्यहाँ आउट गरिदियो। अनि त्यसपछि प्रचण्डजीको पालो आयो। अनि प्रचण्डजीले गीत गाउँदा चाहिँ उहाँ त नाच्न नजाने मान्छे है, रेखा थापासँग त्यस्तो राम्रो नाच्नु त मर्काइ धेरै वर्ष पहिले त्यो तिमीहरू सिकेर आयो, त्यहाँबाट सिकेर आएर। अनि त्यहाँ उहाँले नाच्न नजान्ने भएर गीत पनि त्यस्तै बनाएको छ। ए पुष्पे बायाँ हात हिला दो, ए पुष्पे दायाँ हात हिला दो, उठो बैठो उठो बैठो गर्दै उठो बस गर्दा गर्दै ठ्याक्क अस्ति राजेन्द्र महतोको घटना घट्यो थियो कि राजेन्द्र महतोजी त हेलिकप्टर चढ्दै मन्त्री गयो होइन। उहाँको पनि त्यो उठ बस गर्दा गर्दै ठ्याक्क अम्पायर चेन्ज भएर मोदीजी आउनुभएछ, मोदीजीले पनि पठाइदिनु भएछ। अम्पायर चेन्ज भएर अनि त्यसपछि बाबुरामजी फेरि अनि तिमीहरूको मात्रै देश छ, युरोप जान्छु भने युरोप जानुभयो। युरोप गएपछि त्यहाँ उहाँले त्यस्तै डान्स गरेको। पहिले त्यो जजहरूले चाहिँ हे बाबु के नाम राखेको, क्रिस्चियनका आउँदा राम किन राखेको गाली गरेर फेरि पठाइदिएछ। राम किन राखेको, क्रिस्चियनका आउँदा राम किन राखेको भनेर गो एन्ड फर्स्ट चेन्ज योर नेम भनेर पठाइदिएछ। त्यस्तो हो। तपाईँ एज जुन दृष्टिकोण राख्नुहुन्छ नि, अब समाज एकपछि अर्को रूपान्तरणको हामी कुरा गर्दछौँ। जुन स्थितिमा नेपाली समाज पदार्पण गरेको छ, परिवर्तन भन्छ नि, शिक्षा हरेक हिसाबले 21औं सदी विश्व सानो ग्लोबल विलेज एउटा गाउँको रूपमा रूपान्तरित भइसकेको छ। त्यसकारण संसारमा परिवर्तनको नजिकबाट निहाल्ने त्यो क्षमता नेपाली राख्दछ। अनि तपाईँले जो बारम्बार प्रयोग गरिरहनु भएको छ, यहाँ एउटा शब्द चयन हुन्छ कि नेपालमा, त्यो के हो भने प्रतिगमन र अग्रगमन भन्ने।
प्रतिज्ञा पुरानोमा फर्कन सकिँदैन, निरन्तर अगाडि बढ भन्ने एउटा दृष्टिकोण राख्दो। तपाईँको आफ्नो दृष्टिकोणमा जुन नेपाली समाजमा स्थापित नेताहरू छन्, तपाईँ एउटा कलाकार भएको हुनाले म यो विषय उठान गरिरहेको छु। प्रचण्डजीको एक खाले स्थान छ, केपी शर्मा ओलीको अलग खालको एउटा पहिचान छ, शेरबहादुरजीको अलग एउटा प्रयत्नमा गर्नुभयो, उहाँले काङ्ग्रेस आफ्नो मुठीमा राख्न सफल हुनुभयो त्यो कोइरालाहरूको ग्रेपबाट। अनि अरू खाले नेताहरू छन्, माधवजी हुनुहुन्छ, बाबुराम भट्टराईजी हुनुहुन्छ, त्यसै अरू खाले पनि। यी नेतृत्व पङ्क्ति उप तपाईँको अलिकति दृष्टिकोण सुनौ न। भलै यो व्यक्तिगत जस्तो विषय लाग्दछ, तर एउटा कलाकार, कतिपय मानिस भन्छन् प्रचण्डजी चाहिँ बेला मौकामा साँचो कुरा फट्टै बोलिदिइहाल्नुहुन्छ अनि विवादमा पर्नुहुन्छ भन्छन्। कतिपय एकदम कुटिल भन्छ नि, काइते, हाँस्न पनि नजान्ने, निरन्तर एकदम गर्ने त्यो नेचर। यो जुन नेतृत्वको मैले कुरा गरेँ, तपाईँ के धारणा राख्नुहुन्छ यो नेतृत्व उप कस्तो दृष्टिकोण परिरहेको छ तपाईँको? सुरुमा त मैले पनि धेरै आश गरेँ नेताहरूको, धेरै आश गरेको। अब पञ्चायतकालमा घुस भयो, धेरै उ भयो भनेर हामी सुन्दा नयाँ आओस् नि त, केही चेन्ज हुन्छ कि, त्यो ममा पनि थियो है। तर जब उहाँहरू आउनुभयो, आएपछि तपाईँलाई उदाहरण हेर्नु न, अहिलेको यो दलहरूको लडाइँ जनताको नाममा केही माग छ उहाँहरूको, के पनि छैन, के पनि छैन। जनताको कोरोनाले मरिरहेको छ, भ्याक्सिन छैन, औषधि छैन, भारी पीडित त्यत्रोले घरबार धनधनको क्षति भयो, त्यसमा उहाँहरूको एक वचन जनताको नाममा आउँदैन। लडाइँ के मात्र खाली सत्ता कुर्सीकै लागि पनि। यिनीहरू त अब जनताको लागि त हुँदै होइन रहेछ नि त। जुन आश गरेको थियो त्यो आश त मऱ्यो, पुरै मऱ्यो यो नेताबाट। त्यसले गर्दा योभन्दा राम्रो त राजै राम्रो। त्यही भएर म चाहिँ अहिले नेपालको लागि नेपालीमा लागेँ। राजाको समर्थन, राजा आयो भनेदेखि यो देश फिजी पनि हुँदैन, सिक्किम पनि हुँदैन, किनभने राजाले देश बेचेको इतिहासै छैन। त्यो कारणले गर्दा म जसले जेसुकै भन्नुहोस्, मलाई त्यो अरूको डर होइन, मेरो मनमा लाग्यो मलाई राजा चाहिन्छ। त्यही भएर नेपालको लागि नेपालीमा आबद्ध भएको छु। तपाईँ एउटा कलाकार, सब हिसाबले आफ्नै बुताले, आफ्नै क्षमताले गुजारा गरिरहेको अथवा समाजमा स्थापित एउटा व्यक्ति हुनुहुन्छ। यो राजनीतिक यो तमासा भइरहन्छ नि नेपालमा, यो वा त्यो राजनीतिक विवादमा चाहिँ किन तानिन खोजेको तपाईँ? जस्तो हाम्रो पेसा भनेको हाम्रो राजनीति गर्ने पेसै होइन। हामी आफ्नो सोझो आफ्नो काम गर्छौँ, मेहनत गर्छौँ, पुग्यो बस। हामीलाई कुनै पदको लोभ पनि छैन, पदको लोभ पनि छैन, कसैको चाकरी गर्नु पनि छैन, कसैको घर धाउनु पनि छैन, केही पनि छैन है। फेरि मेरो नेचर कस्तो थियो भने पहिले पनि, यदि मेरो चिन्जानको कोही मान्छे अलिक ठुलो पदमा मन्त्रीहरूमा पुग्यो उ गर्यो भने म त्यो मान्छे मन्त्री हुन्जेल भेट्नै नजाने, किन अरूले हेरेर चाकरी गर्न आएको, मलाई के चाकरी गर्नै छैन, आवश्यकता पनि भएन, जाँदै जान्न थिएँ। अनि कोही आउनुहुन्थ्यो, ल दाइ तपाईँ चिन्न भएको छ, यसो भनसुन गरिदिनु न, म त्यो भनसुन गर्दिनँ बाबु, त्यो मबाट हुँदैन। म त्यो नेचरको मान्छे, मलाई राजनीति नेता यिनीहरूबाट सबैबाट टाढा, म आफ्नो काममा मात्रै लाग्ने मान्छे। तर अहिलेको स्थिति हेर्दाखेरि कहाली लाग्दोदेखि देशै नरहने जस्तो भयो। यदि नेपाल देशै रहेन भने म के कलाकारी हुने? मेरो त कलाकारी त मेरो पहिचानै सिद्धिन्छ होइन। त्यसले गर्दाखेरि बाध्य भएर धेरै जनताको मेरो अरू इन्टरभ्यू हेरेपछि धेरैले मलाई के भन्नु, ओहो मेरो मनको कुरा बोलिदिनु भयो तपाईँले, मेरो मनमा पनि त्यही लागिरहेको थियो, त्यही बोलिदिनु। यही कारणले मैले जनताको बोली सबैको एउटा प्रतिनिधित्व गरेर यसमा लागेँ। म नत्र हाम्रो पेसा होइन। म यो अब राज संस्था फर्केपछि म फेरि राजनीतिमा लाग्ने मान्छे होइन, म जान्दिनँ। किन तपाईँलाई त्यो संस्था चाहिँ किन तपाईँको एडभोकेसी तपाईँलाई किन चाहियो बताउनुहोस् त? त्यस्तो भाँड भैलो थिएन नि त राजाको बेलामा, थिएन। त्यो बेलामा कोही कतै हत्या भयो, मैले एक दुईवटा सुनेको छु। एउटा ज्ञानेश्वर नक्सालमा, एउटा ठमेलमा मान्छे मारेको छुरी हानेर मार्यो भन्ने सुनेको थिएँ मैले केटा। तर त्यो खबर वर्षौँसम्म नि सुनिरहन्थ्यो कि मान्छेको ज्यानको त्यति महत्त्व थियो। अहिले हेर्नु त मान्छे जनावर मारे जस्तो छ कि माया दया के पनि छैन।
रिस उठ्यो कि मारिदिइहाल्ने। कस्तो संस्कार थियो हाम्रो, कस्तो सभ्यता थियो, ठ्याक्कै उल्टो भयो। त्यसले गर्दा राज संस्था भनेपछि अलिकति मान्छेमा डर हुन्छ, डिसिप्लिन हुन्छ। अहिलेको जस्तो छाडा जसले जसलाई जे भने भयो, जसले जे गर्ने हाने नि भयो, जे गर्ने त्यो हुँदैन। राजा भनेको एउटा संस्था, एउटा डिसिप्लिन हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ पुरै राजभक्तै भएको। हुन त मैले राजालाई अहिलेसम्म भेटेको छैन, नगिजबाट देखाएको पनि छैन है। नगिजबाट देखाएको छैन भन्दाखेरि एकचोटि त्यो जुन दरबार हत्याकाण्ड हुँदाखेरि म लेखेको पुलमा सुटिङ गरिरहेको थिएँ। अनि बिहान घाम आएपछि सुटिङ प्याकअप भएर हामी होटलतिर जाँदा सररै एउटा गाडी गयो। जाँदाखेरि यसो हेरेँ राजा ज्ञानेन्द्र, त्यति हो मैले नगिजबाट देखाएँ भने, नत्र उहाँसँग मैले फेस टु फेस भेटेकै छैन। तर अब जुन खालको परिवर्तन नेपाली समाजमा भयो नि, भनिन्छ बागमतीमा धेरै पानी बगिसक्यो। नेपाली जनले एउटा चाहना गर्यो, देश गणहरूले चलाउँ, अब यो राजा व्यक्ति केन्द्रित भएर अब सम्भव भएन, हामी पछाडि पनि पर्यौँ, त्यो सायद दृष्टिकोण राखे। त उनले आफै छोडेर गए। राजनीतिमा आफू स्थापित हुनका लागि आफै प्रयत्न गर्नुपर्दछ। त उहाँले आफै छोडेर जानुभयो। उहाँको चाहिँ कुनै प्रयत्न छ भन्ने अर्थ लाग्दैन यो सबै घटनाक्रमहरू हेर्दा। अब त्यो संस्था आएर के गर्न सक्छ र? किनभने नेपाली जनको चाहना, नेपाली जनको सम्पर्क, प्रत्यक्ष संवाद सम्पर्क त नेतासँग हुन्छ, पार्टीसँग हुन्छ। आवश्यकता सम्बोधन त्यही नेताले गर्दछ, त्यही पार्टीले गर्दछ। राज संस्था मानिलिनुहोस् आयो नै भने पनि त्यो सेरेमोनियल एउटा छ भन्ने एउटा अभिभावक, जसमा जसरी एउटा घरमा बाबु हुन्छ, पितृ नै भएको सही अथवा धेरै पाको नै भएको सही, त्यो एउटा दृष्टिकोण त बनाउन सकिएला कि। तर के हुन्छ र त्यो? अब अहिले केही नहुनु भन्दा केही आश गर्न मिल्छ नि। किनभने अब हामीले के भनिरहेछौँ भने शासन प्रधानमन्त्रीले चलाउँछ, तर प्रत्यक्ष निर्वाचित, यो संसदबाट किनबेच होइन। नेपालभरिबाट 3 करोड जनताको भोट हालेर जसले जित्छ ऊ प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। यो अहिलेको जस्तो भेडा बाख्रा किने 5 वर्ष चलाओस्, 5 वर्ष ढुक्क भएर चलाओस्। तर राजा भनेको एउटा संरक्षक, देशको संरक्षक। त्यसैको लागि हामीले राजाले एकदम सक्रिय राजतन्त्र भनेको छैनौँ। एउटा हामी सम्पूर्ण नेपालीको संरक्षक, हाम्रो धर्मको संरक्षक। त्यसले गर्दाखेरि हामीले राजाले मागे हो। मैले तपाईँलाई एउटा कलाकार सबैको साझा सम्पत्ति हुनुपर्छ र साझा सम्पत्ति हो पनि र समाजको एउटा दर्पण हो पनि भने, अनि यसो विवादमा पर्दा तपाईँको आफ्नो पेसालाई अलि अप्ठ्यारो महसुस हुँदैन? नहोला, किनभने मैले नेपाललाई गाली गरे, नेपाललाई हेला गरे होइन, मैले नेपाललाई माया गरेँ, नेपालीलाई माया गरेँ। त्यसले गर्दाखेरि सबै नेपालीले दुःख पाए। कोही कसैको अधीनमा भएन, कोही के भएन। अब कहीँ जाहिर खान पऱ्यो, चिनजान चाहियो, पार्टीको मान्छे हुनु पऱ्यो, पढेर नि काम भएन, नेता नचिनिकन होइन, सबै जनताले दुःख पाए। त्यसले यस्तो भएन, सबैको सबै ठाउँमा सामर्थ्य अनुसार उसको इज्जत गर्नुपर्छ है। कतिपय मान्छेहरू तपाईँ मिडियामा भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई, तर भइराखेको चिज। यदि बाहुन छेत्रीका छोराहरूले मास्टर्स गरे, एमए गरे र कुनै एनजिओ आयोजना जागिर दिँदैन, पाइँदैन। धर्म बेग्लै हुनु पऱ्यो कि जनजाति हुनु पऱ्यो, यस्तो पनि व्यवस्था हुन्छ। यो त मैले भोगेको चिज हो नि, धेरै नेपालीले भोगेको चिज हो नि। यो राजनीति होइन, यो त खत्तम नीति आयो कि देशमा। प्रतिस्पर्धाबाट अर्कोमा प्रवेश गर्यो भन्नुभयो। क्षमताको कदरै भएन, क्षमताको कदरै छैन। नेताको पछि लाग्ने अथवा कि धर्म परिवर्तन गरेको यस्ता यस्तालाई मात्रै यिनीहरूले एनजिओ आइएनजिओले चाहिँ बढुवा दियो, जुन देशको लागि असाध्यै घातक हो। त तपाईँ जो कल्पना गरिरहनु भएको छ समाजमा यस्तो परिवर्तन होस्, यो ढङ्गले जाओस् भनिरहनु भएको छ नि, कथम त्यो परिस्थितिमा प्रवेश गरेन भने के हुन्छ त? भएन भने के हुन्छ? भएन भने देश सिद्धियो। देश सिद्धिन्छ।
नागरिक विधेयक आउँछ, उताकाले नागरिकता पाउँछन्, उनीहरूको पपुलेसन बढ्छ, चुनाव हुन्छ, चुनावमा उनीहरूकै मान्छेले उनीहरूलाई भोट हाल्छ, उनीहरूकै मान्छे राष्ट्रपति हुन्छन्, उनीहरूकै मान्छे प्रधानमन्त्री हुन्छन्, हामी विस्थापित। त्यो परिवर्तन हुने छाँट काहीँ छ त्यस्तो? तपाईँको दृष्टिकोणमा मुलुक बचाउने हो भने, नेपाली रहने हो भने परिवर्तन हुनुपर्छ, अब यथास्थितिमा रहँदैन भन्ने तपाईँको जो दृष्टिकोण? अब हामीले यसो परबाट हेर्दा अहिलेका क्रियाकलापहरू हेर्दाखेरि अब यो परिवर्तन टाइम लाग्दैन, नगिची आइसकेको छ। त्यसले गर्दाखेरि म त ढुक्क छु, परिवर्तन हुन्छ, भएरै छोड्छ। समाज निरन्तर यो परिवर्तनको प्रक्रियामा रहिरहन्छ भनेर भनिन्छ नि, तर मैले अघि तपाईँलाई भने अग्रगमन र प्रतिगमनको यहाँ बहस हुने गर्दछ। पुरानोमा फर्कनु, जो तपाईँ जुन मान्यता राख्नुहुन्छ त्यो भनेको प्रतिगमन हो, अग्रगमन भनेको अगाडि बढ्ने, अर्थात् थप सुधार गर्दै थप प्रगतितर्फ लैजाने भने यो दृष्टिकोण, यो भाष्य हामी कहाँ त्यो सिर्जना निर्माण गरिएको छ। त्यसमा अर्को एउटा शब्द नि छ, जसले जे बोल्यो जनताको लागि भन्ने पनि छ, त्यसमा जनताको लागि। अनि तपाईँ त्यो समाजमा यो बन्दै गएको यो दृष्टिकोणलाई चाहिँ के ठान्नुहुन्छ त? होइन, हामी पनि एउटा परिवर्तनशील मान्छे हो, परिवर्तन चाहन्छौँ होइन, तर आफ्नो मौलिकता सबै मासेर त्यो अग्रगामी भनेर त्यसरी लाग्दैनौँ हामी। हाम्रो जुन संस्कार छ, पुरातन हाम्रो पुस्ताले अर्जेका चिजहरू, त्यसलाई पनि संरक्षण गरेर पो अगाडि बढ्नु, त्यसलाई त मासेर होइन, त्यस्तो अग्रगमन होइन, बरु त्यो अग्रगमन भन्दा प्रतिगमन नै राम्रो। त्यो जनताको छोरा भनिन्छ नि, जनताको छोरा अनि जनताबाट निर्वाचित छोरा वा छोरी, फेरि छोरा मात्रै भन्दा छोरीको चाहिँ कुरो छैन, आधा आकाश ओगटेका भन्ने विषय। जनताका छोरा वा छोरी त्यो जनताबाट निर्वाचित र मेहनत गरेर स्थापित भएको जो नेतृत्व पङ्क्तिका मानिसहरू हुन्छ, टावरिङ पर्सनालिटी, शीर्ष भन्छ नि, अझ होक्रो पोलाएर त्यो शीर्ष नेताहरू उप तपाईँमा आएको अविश्वास यो किन? होइन, यो धेरै व्यक्ति हुनुहुन्न उहाँहरू, यो भ्रष्ट गर्नेमा थोरै मान्छे मात्रै छ, कतिपय इमान्दार मान्छेहरू हुनुहुन्छ, नेताहरू पनि बिचरा अहिलेसम्म टेम्पो चढेर हिँड्नुहुन्छ, त्यस्ता नेताहरू पनि हुनुहुन्छ नि। तर हेरे चप्पल लगाएर आए मान्छे, कत्रा महल होइन, अब उनीहरूको लाइफस्टाइलै कस्तो देखियो पनि हेर्दा उनीहरूलाई कुनै क्वेसनै छैन, त्यो पैसा कहाँबाट आयो, के कसैले क्वेसनै गर्दैन होइन। अब प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार सहन्न, भ्रष्टाचारीलाई छोड्दिनँ भनेर भन्नुभयो, नभन्दै छोड्नै हुन्न, अँगालो मारेर राखिदिनु हो है। यदि प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीहरूलाई कारबाही गरेर ल यो मान्छेले यति भ्रष्टाचार गरे रहेछ भनेर सार्वजनिक रूपमा उहाँ सक्नु भने छानबिन गर्नु दिनु न, छानबिन गर्ने इमान्दार मान्छेहरू हुन्छ नि, रहन्छ भने त उहाँ सफाइ पाइगयो नि होइन। त्यसले अब न छानबिन हुन्छ न कारबाही हुन्छ, त्यसले गर्दा नि अहिले हाम्रो देशको महाशत्रु भनेको भ्रष्टाचार हो। यो चिज हामी अग्रगमनमै गए नि प्रतिगमनमै गए पनि यस्ता चिज चाहिँ हामीले रोक्नै पर्छ, भ्रष्टाचार, अनि मात्र जनताले सुख पाउँछ। अब जनको जो कुरा गर्दा जनता, जन अर्थात् नेपाली नागरिक, त्यो समग्रमा पार्टीभित्र आबद्ध छ, सङ्गठित छ, अनि त्यो सङ्गठित जमात कुनै न कुनै ढङ्गले यो अहिलेको सिस्टम अर्थात् व्यवस्था प्रणालीबाट लाभ लिइरहेको छ। ऊ असन्तुष्ट हुने त्यो कार्यकर्ता कम आधार छ कि उसलाई लाभ छ नि। अनि त्यो जनको कुरा, अनि त्यो सङ्गठित भएर असङ्गठित जनले सङ्गठितसँग कसरी भिड्छ र तपाईँ त्यो परिवर्तनको कल्पना गरिरहनु भएको छ, बताउनुहोस् त। एउटा यसको लागि चाहिँ सबभन्दा पहिलो कुरो मान्छेको चेतना हो, उसको ब्रह्ममा, उसको दिमागमा मैले यहाँनिर गल्ती गरिरहेको छु है, त्यो दिमागमा उहाँले स्ट्राइक गर्नु पऱ्यो, पहिला बुद्धि फिर्ने कुरो गर्नु पऱ्यो। यदि उहाँहरूलाई त्यस्तो स्ट्राइक मनमा भयो भनेदेखि मैले त देशको लागि त गद्दारी पो गरिरहेको छु, त्यो उहाँहरूलाई ज्ञान आउँछ। र अहिले कुरो धेरै युवाहरू पनि त्यति अहिलेको व्यवस्थासँग सन्तुष्ट हुनुलाई जस्तो लाग्दैन, किनभने कुनै पनि अहिले युवालाई राजनीतिमा अगाडि आउनै दिएको छैन, कुनै पनि पार्टीले आउनै दिँदैन। जुन नयाँ विचार भएका, नयाँ सोच, पढे लेखेका युवाहरू कति हुनुहुन्छ,
राष्ट्रप्रेम उहाँहरूमा अति छ। जस्तो म तपाईँहरूले युवाहरूको राष्ट्रप्रेम भनेको धेरै अगाडि होइन, टुँडिखेलमा नेपालको झन्डा बनाउने भनेर त्यत्रो बृहत कति युवाहरू भेला भएको थियो नेपालको झन्डाको लागि। त्यति राष्ट्रप्रेम छ अहिलेको युवामा, तर उहाँहरूलाई अगाडि आउनै दिँदैन। जहिले पनि त्यही अनुहार, त्यही बुढाहरू नै मरै छोड्दैनन्। त्यसले गर्दा युवाहरू पनि सन्तुष्ट छैनन् अहिले। यो समस्याको सर्जक नि नेपालका यो ठुला ठानिएका राजनीतिक दल र तिनका अगुवा मात्रै हुन् कि समाजमा एउटा जो मुलुक चलाउनका लागि चाहिने विभिन्न संयन्त्र छ, प्रशासनिक होला, सुरक्षा संयन्त्र होला, अरू खाले बुद्धिजीवी समाज छ, समाजका बौद्धिक फाँटका विभिन्न भनी नाम लिन्छ नि, विभिन्न सङ्गठित संस्थाहरू छन्। यी पनि जिम्मेवार छन् कि राजनीतिक पक्ष यी मात्रै हुन् भन्ने अर्थ लाग्छ? होइन, समाज चाहिँ यस्तो भयो कि तपाईँ कुनै पनि पार्टीमा कुनै पनि नेताको पछि लाग्नु भएन भने के पनि गर्नै सक्नुहुन्न। मैले अघि पनि भने है, के पनि गर्न सक्दिनँ म। जहाँ जाने उहाँहरूकै सिफारिस चाहिन्छ, उहाँहरूले भनसुन गरिदिनुपर्छ, तब मात्रै कुनै चिज हासिल गर्न सकिन्छ। त्यसले गर्दाखेरि न पढाइको अस्तित्व भयो न के भयो। त्यसले गर्दा यस्ता अब सङ्गठित भनेको धेरै अहिले थोरै छन्। हेर्नुहोस्, अब हामीले देखिरहेको छौँ यो माओवादीमै जनयुद्धमा लागेका कैयौँ व्यक्तिहरू छोडेर भागिसके, किन त्यहाँबाट केही पनि भएन। उहाँहरूले लड्नु मात्र भयो, गोली मात्रै खानु भयो। यस्ता उहाँहरू एकदमै उहाँहरूको चेतना पलाइसकेका छ। अहिले त गल्ती पो गरेछौँ। फरक सोच बन्न थालेको छ भन्ने फरक सोच बन्छ, किनभने अहिले सबै एजुकेटेड छ मान्छे, पढाइ छन्, पढेका छन्, संसार देखेका छन्। यो सधैँ यो रूढिवादी विचारको यो चाहिँ नि जग समातेर मरिगए छोड्दैनन्। अब अध्यक्ष भयो, अध्यक्ष भएको भाइ है, त्यसले गर्दाखेरि अरू आफूभन्दा मुनिकल त माथि आउनै नदिने नेताहरू। त्यसले गर्दा त्यो सबै पार्टीमा पनि अलि असन्तुष्टि नै छ। त्यो दलभित्र त्यो असन्तुष्टि छ। स्वयं तपाईँहरू कलाकार चाहिँ कतिको सङ्गठित रूपमा हुनुहुन्छ, अथवा तपाईँहरू बिचको चाहिँ अवस्था के छ? विभाजित अवस्थामा हुन्छ विचारगत हिसाबले, या कुन अवस्था छ त? स्वयं कलाकारको म कुरा गर्दै। अब यस्तो गर्दा कलाकार पनि एउटा समूह हो होइन, समूहबाट छुट्टिएपछि मात्रै व्यक्ति हुने हो होइन। जस्तो म कुनै पनि संस्थामा लागेको थिइनँ है, मेरो कामै आफ्नो अभिनय गर्ने, कला गर्ने त्यतिमै थियो। कहीँ पनि मलाई मतलबै थिएन, काङ्ग्रेस आओस् कि एमाले आओस् कि पञ्चायत आओस् कि हामीलाई मतलब थिएन। हो, कतिपय कलाकारहरू अब उहाँहरूको आस्था हो, कोही काङ्ग्रेसमा हुनुहुन्छ, कोही एमालेमा हुनुहुन्छ, कोही माओवादीमा हुनुहुन्छ, त्यो उहाँहरूको आस्था हो। र डेमोक्रेसी भन्ने पनि त्यही हो, आफ्नो अनुसार। त्यसैले यसो जुट्ने र फुट्ने भनेको जस्तै अहिले यत्रो बाढी पहिरो आइरहेछ, अहिले सबै कलाकार एकजुट भएर जुटेरै राहत दिइरहनु भएको छ होइन। उहाँहरूको आस्था जेसुकै होस्, जुनसुकै पार्टीमा भए पनि, तर नेपालीलाई पर्दाखेरि त सबै कलाकार एकजुट भएर गरिरहनु भएको छ नि। त्यसैले कलाकारमा त्यस्तो फुट छैन भन्ने, फुट छ भन्ने मान्दिनँ म। कसो आस्थाअनुसार कुनै पार्टीमा एउटा संलग्न हुनु होला, त्यति नै हो। त जुन स्थितिमा नेपाली समाज प्रवेश गरेको छ नि, एज अ 3-4वटा पक्षलाई निरन्तर मानिसहरू व्यक्त गर्छन् कि परम्परा जुन छ, परम्परागत मूल्य र मान्यता, त्यसलाई बचाउने, त्यो आफ्नो पहिचानसँग सम्बन्धित त्यो एउटा पक्ष। दोस्रो, तर यथास्थिति होइन है, विज्ञानसम्मत भएन भने त्यसमा परिमार्जन, थप अगाडि बढ्नुपर्छ, अर्थात् त्यसलाई आवश्यकीय चिजलाई प्रयोग गर्ने, अनावश्यकलाई छोडेर अगाडि बढ्ने। दोस्रो, तेस्रो पक्ष भनेको संसार जुन ढङ्गले विकासको क्रममा छ, हामी आजभन्दा 8-10 हजार वर्ष अगाडिको हामी रामायणको कुरा गर्दछौँ, महाभारतको कुरा गर्दछौँ, पुराण कालको कुरा गर्दछौँ। सायद त्यस बेला पनि शस्त्र अस्त्र लगायत अनेकौँ कुराहरू हामीले कथामा सुनेका। तर हामी यो जो पूर्वीय मानिसहरूको कुरा गर्दा, पश्चिमबाट हेर्दा हामी पूर्वीय, हामी त्यही स्थितिमा छौँ जुन अवस्थामा परिकल्पना गरिएको थियो उस बेला गरेका थिए पश्चिमाहरू, त्यो ढङ्गले विकास गरे। हामी त्यो आदिम कालकै मानिस जस्तो छौँ। त्यसकारण यो हाम्रो परम्परा, मूल्य, मान्यताका आधारमा मात्रै चल्दैन है भन्ने दृष्टिकोण राख्दछन् कतिपय मानिस, र यो परम्पराबाट अब थेगिँदैन भन्ने दृष्टिकोण राख्दछन्। संसार ग्लोबल भिलेज सानो गाउँको रूपमा रूपान्तरित भएको कुरा गर्दछन्। त तपाईँ के ठान्नुहुन्छ, जो तपाईँले बारम्बार भनिरहनु भएको छ, परम्परा, मूल्य, मान्यता, हाम्रो आफ्नो पहिचानको जो तपाईँ कुरा गरिरहनु भएको छ,
त्यसबाट त उँभो लागेको भन्ने त अर्थ लागेन नि त फेरि। होइन, मैले भनेको त्यो अब हामीले अगाडि बढ्नै हुँदैन, प्रगति गर्नै हुँदैन भन्ने कहिले नि भन्दिनँ म। प्रगति गर्नुपर्छ, यसमा व्यापक अब परिवर्तन आउँदै जानुपर्छ, उन्नति गर्दै जानुपर्छ, त्यसमा डाउटै छैन। तर पनि यी सबै चिज हामी अगाडि बढ्दा पनि हामीले आफ्नो पूर्वका त्यो चिजलाई हामीले मास्न पनि हुँदैन, छोड्न पनि हुँदैन। त्यसलाई अँगाल्दै, जस्तो अब हामीहरूको एउटा हामी बाहुन जातिहरूकै भनौँ न, भात खाँदाखेरि बल हाल्ने भनेर थालको वरिपरि औसानी होइन अगाडिपट्टि हाल्छौँ। त्यो किनभने त्यो चिज भने सबैले गरे नि हुने रहेछ नि, त्यसको त साइन्टिफिक रिजन रहेछ नि, होइन? त्यो खाना वरिपरि राखिदिएपछि त्यो थालभित्र कुनै पनि ब्याक्टेरिया किराहरू आउँदैन, त्यो खानामा अल्मलिन्छ, खानाभित्र पस्न पाउँदैन भन्ने एउटा साइन्टिफिक लजिक छ नि त्यसमा। यस्ता चिजलाई हामीले किन छोड्ने, होइन? जस्तो अहिले कोरोना मारामार भयो, हाम्रो परापूर्वकालदेखि चलेको नमस्ते, अहिले आएर त त्यही आयो। अब यसलाई प्रतिगमन गर्ने कि होइन? त्यसले गर्दा हाम्रा राम्रा पक्षहरू जुन पूर्वजहरूले अँगाल्दै आउनुभयो त्यो चिजलाई हामीले मास्नै हुँदैन रहेछ। यसलाई सँगै लाँदै अरू नयाँ नयाँ जे डेभलप हुन्छ त्यसलाई पनि हामीले आत्मसात गर्दै जानुपर्छ। ध्वंस चाहिँ कसले बनाउन खोजेको छ भन्ने अर्थ लाग्छ। हाम्रो जो तपाईँ परम्परा मूल्य मान्यताको कुरा गरिरहनु भएको छ, कसले बिगारेको हाम्रो समाज? मैले अहिलेको सिनारियो, यो पोलिटिकल सिनारियो हेर्दाखेरि यो देशमा भाँड भैलो यो गर्ने पश्चिमा मुलुक गर्ने हो। पश्चिमा मुलुकले कहीँ पनि शान्त भएर बस्नै दिँदैन। कहाँ कहाँ भाँड भैलो, अब बिग्री हुने नेता पाइहालिन्छ, उनीहरूलाई युज गर्यो देशमा। प्रत्यक्ष आफ्नै सशरीर उपस्थित हुँदैन, यहीँकालाई प्रयोग गर्छ, यसको अर्थ पैसा बलियो छ, पैसाले सबै भइहाल्छ नि। जस्तो माओवादी आन्दोलन हुँदा पनि त प्रचण्डजी, बाबुरामजी त दिल्लीमै हुनुहुन्थ्यो नि, इन्डियामा हुनुहुन्थ्यो, यहाँ सशरीर आउनु पऱ्यो त। त्यस्तै युरोपियनहरू, अमेरिकनहरूले पनि उनीहरू किन आउनु पऱ्यो त? होनहार क्रान्तिकारी भन्छ नि, होनहार क्रान्तिकारी, अनि अर्को प्रगतिशील भन्ने भाषा प्रयोग हुन्छ, अनि अर्को लोकतान्त्रिक। अहिले काङ्ग्रेसका चाहिँ लोकतान्त्रिक भन्छ नि, बढी प्रजातन्त्र भन्दैन, लोकतन्त्र त्यो लोकतान्त्रिक भनिने र त्यो होनहार क्रान्तिकारी प्रगतिशीलले राजाराम पौडेल बिकेछ, ज्ञानेन्द्रको मान्छे भएछ, मालै लिएछ है क्या हो भन्यो भने के भन्नुहुन्छ त तपाईँ? फेरि किनभने तपाईँले जो बिकेका छन् भन्नुभएको छ नि, उनीहरूले तपाईँलाई त्यसो भन्यो भने के भन्नुहुन्छ? फरक पर्दैन। अब त्यो आरोप लगाउनु भनेको कसैले कसैलाई आरोप लगाउनु रोक्न नि सकिँदैन। तर एउटा म के बाचा गर्छु नि, मैले आजसम्म कसैसँग 5 पैसा सापट त माग्दिनँ म। माग्नु पुग्ने भएपछि मागिदिनु, सापट त माग्दैन, होइन? कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ कस्तो भएको छ भने घटना, तरकारी किन्न तरकारी बजार जान्छु, तरकारी जोखेर ओरेर झोलामा हाल्छु, पैसा दिनु खोज्छु, पैसा त घरमा छोडेर हिँडिहाल्छु। त्यो विस्मृति क्रमशः त्यो उमेरसँगै आउने चिजहरू विस्मृति। पैसा घरमा चाहिँ त्यो कस्तो ला मैले पैसा बिर्सेछु भनेपछि अनि उहाँहरूले भइहाल्छ, भोलि दिए भइगयो नि, मलाई चिनिहाल्दछ, भोलि दिए भइहाल्छ नि भन्छ। होइन, यो शान्तिरू पैसा भोलि म बिर्सिन्छु, दिमागैमै हुँदैन। मैले बिर्सिनु तपाईँ राजाले मेरो 100 रुपियाँ पनि तिरेन, त्यो तपाईँ जिन्दगीभरि मलाई भनिरहन्छ। त्यसरी म हुँदैन, घर गएर लिएर आउँछु, घर गएर लिएर तिर्छु भन्ने। मैले यस्तो घुस खाने, मलाई कसैसँग बिक्नु पनि छैन, आजसम्म बिक्या पनि छैन। त्यसले गर्दा अब नलगाइ नहुने आरोप भइदिया भएर कसैले लाउनुहुन्छ भने त्यसलाई पनि स्वागतै गर्छु, तर यसरी बिग्दिनु। आरोप उप कुनै पश्चात दुःख मनाउ हुने छैन। बिके पो दुःख मनाउ हुन्थ्यो, बिकेको छैन। जीवनमा हुन्छ नि मानिसका उतार चढाव हुन्छ। तपाईँले जीवनमा असाध्यै ठुलो पीडा महसुस गरेको, जो दुनियाँलाई तपाईँ खुसी साट्ने प्रयत्न गरिरहनु भएको छ, आफै स्वयं चाहिँ असाध्यै दुःखी भएको जीवनमा कुनै त्यस्तो छेड छ? यही जनआन्दोलनको नाममा धेरै मान्छेले ज्यान गुमाउनु पर्यो। त्यो बेला चाहिँ नि असाध्यै आत्मा रुन्थ्यो। अरे कोही विदेशी आउनु परेन, नेपालीले नेपालीलाई मार्दै गए, नेपालीले नेपालीलाई मारे, त्यो बेला चाहिँ असाध्यै चित्त दुख्थ्यो। नत्र अरू आफ्नो व्यक्तिगत कारणले चाहिँ मलाई त्यस्तो चित्त दुख्यो होइन। एउटा नेपाली मार्न नेपाली प्रयोग भए त्यो बेला असाध्यै चित्त दुख्थ्यो। अनि प्रसन्नता हुन्छ नि जीवनमा, कुनै त्यस्तो छेड तपाईँको एज एउटा कलाकार? म यसकारण यो विषयमा उठान गरिरहेको छु, तपाईँ समाजको एउटा सम्पत्ति पनि हो। तपाईँ उप हेर्ने दृष्टिकोण एउटा मानिसको बनेको हुन्छ। तपाईँ कुनै कुरा बोल्नुहुन्छ भने लाखौँ मानिसको ध्यान आकृष्ट हुन्छ।
राजाराम पौडेल यसै बोलेको हो। राजाराम पौडेलको त्यो अनुभव छ, तपाईँले समाजप्रति गरेको योगदान छ, यी सारा चिजको त्यो पुँजीको रूपमा तपाईँ विकास जानी नजानी त्यो विकास भइसक्नु भएको हुन्छ, ताकि तपाईँले बोलेको कुराको अर्थ लागोस्। त्यो जीवनमा असाध्य हुन्छ नि, प्रसन्न भएको त्यस्तो क्षण पनि र कुनै त्यस्तो क्षणको तपाईँ प्रतीक्षामा गरिरहनु भएको छ, सायद कुनै त्यो दुवै कुरा बताइदिनुहोस् त। म त्यस्तो एकदम एक्साइटेड एकदमै त्यो खुसी त्यस्तो नि भएको छैन म, किन म त्यस्तो हुनाले अलिकति मनमा केही आकाङ्क्षा राख्नुपर्छ, जब त्यो पुरा हुन्छ तब त्यस्तो खुसी हुन्छ। म त्यस्तो आकाङ्क्षा धेरै राख्दिनँ है, त्यसले गर्दा म ज्यादा खुसी मैले सोचेको एकदम आकाशबाटै एकदम उभा खस्यो जस्तो त्यो मलाई त्यो लाग्दैन। म हरेक चिजलाई हल्का तवरले लिन्छु, साधारण। र अर्को एउटा अहिले मलाई ठुलो आकाङ्क्षा भनेको चाहिँ अब यो देशमा केही परिवर्तन आएर राज संस्था आओस्, त्यति चाहना हो। त्यसपछि म फर्केर फेरि मेरो आफ्नै पेसा छ कलाकारिता, त्यसैमा लाग्छु। राजनीति गर्ने तृष्णा त होइन? छैन, मैले जान्दिनँ म राजनीति गर्न। राजनीति गर्न त अनेक त्यो दिमाग घुमाउनु पऱ्यो, के गर्नु पऱ्यो, तिक्रम जान्नु पऱ्यो होइन। अब कानुनहरू पढ्नु पर्ला, संविधान कण्ठ गर्नु पर्ला। अब त्यो मैले त्यो झन्झट नगर्ने मेरो आफ्नै डायलग कण्ठ गर्ने, यो संविधान ल कण्ठ गर्नुभन्दा सुटिङका डायलग कण्ठ गर्ने मेरो आफ्नै पेसा छ। त्यो जीवनमा चाहिँ सन्तुष्ट हुनुहुन्छ, आनन्द। साथी सङ्गीहरू कहिलेकाहीँ हुन्छ नि त्यो प्रतिस्पर्धाको दुनियाँ, झप्पै त्यसको चाहिँ आय आर्जन झ्याप्राक्कै बढ्छ, हजारौँ जमिन किनेर अथवा धेरै ठुलो पुँजी आर्जन गर्छ, अनि आफू चाहिँ अलि परम्परा थेक्दै मात्रै हिँडिएको, त्यस्तो बेलामा पनि काहीँ न काहीँ ईर्ष्या भाव हुँदैन? जति पैसा भए पनि खाने 2 छाक होइन, बिहान र बेलुका दिउँसो खाजा खान्छ त्यति होइन। जतिसुकै पैसा भए पनि लाउनु 1 सरो लुगा, अनि त्यो अथाह भएर के गर्नु, झन् गाह्रो हुन्छ। जन्मेपछि मृत्यु अवश्यम्भावी छ। जन्म र मृत्यु, जन्ममा आफ्नो भूमिका हुने छैन, तर मृत्यु अवश्यम्भावी छ। त्यसकारण बडा राम्रो सन्देश दिने तपाईँले प्रयत्न गर्नुभयो। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, केही भन्ने अरू तृष्णा बाँकी रह्यो कि? त्यस्तो केही छैन। अब धेरै हेर्नु भएको छ। अब हुन त यो मैले अब यसमा आएपछि यो नेपालको लागि नेपालीको बारेमा केही भन्नै पर्छ। यो नेपालको लागि नेपाली भनेको एउटा नयाँ पार्टी हो होइन। जनताले नयाँ पार्टी, नयाँ अनुहार खोज्नु भएको छ। त्यसको लागि यसमा पार्टी चलाउने एउटा मार्ग त चाहियो। त्यो मार्गको नाम हो पृथ्वी पथ। पृथ्वीनारायण शाह, उहाँका दिव्य उपदेशलाई फलो गरेर त्यो ट्र्याकबाट हामी जाने, कार्यकारी निर्वाचित प्रधानमन्त्री हुने, एउटा गार्जियनको रूपमा हाम्रो राजा राख्ने, मन्त्रीमण्डल थोरै 10 जना मन्त्री भए पुग्छ, सांसद पनि 100 चान्सुन 100-120 जना भए पुग्छ। त्यो ठुलो हात्तीपाले चाहिँदैन, छिटो छरिटो छोटो मिठो यस्तो बनाउने हो। त्यसैले अहिले पृथ्वी पथमा लागेको भएर अहिले म एउटा के अनुरोध गर्छु, धेरैजनालाई थाहा छैन नेपालको लागि नेपाली भन्ने। यसमा अब हाम्रो बालकृष्ण नेवानी सर हुनुहुन्छ, डाक्टर सुरेन्द्र भण्डारीजी हुनुहुन्छ, डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ होइन, कलाकार विजय लामा, सन्तोष पन्त, मनिषा कोइरालाजी। अनि हामी यसरी एउटा कतै दाग नलागेका मान्छेहरूको एउटा सङ्गठन छ, यसमा आउनुहोस्, यसलाई सहयोग गर्नुहोस्। तर के भने देशलाई सहयोग गर्न राजनीतिमै लाग्नुपर्छ भन्ने छैन, बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ। यसरी अब छरिएका अरू शान्तिना पार्टीहरू पनि हुनुहुन्छ भने आउनुहोस्, एकै ठाउँमा बसौँ, बलियो हौँ, यही अनुरोध गर्छु। हस्, धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजाराम पौडेल, हास्य कलाकार। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जो मार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।